हेर लुगाहरू नि सबै पुरानो भइसक्यो, एउटा राम्रो लुगा छैन। जुत्ता नि फेरि त्यस्तै फोहोर छ। के गर्ने होला यार, पर्सि एलिनाको बर्थडे छ। आफ्नो हालत यस्तो छ। आफ्नो गर्लफ्रेन्डको बर्थडेमा जान नि के साह्रो गाह्रो भएको यो। अब के गर्ने होला। बाउले माग्नु पर्यो क्या हो, 2-3 हजार जति। त्यसलाई त बाउले त्यही एकछिन मागिहरू पनि के भन्दो रहेछ। हेर कहाँको ऱ्यापर प्रधानमन्त्री भइसक्यो। ड्याडी यो पो रहेछ। के भयो? मलाई अलिकति पैसा चाहिएको थियो, छ भने दिन्न। पैसा पो माग्नु आएको रहेछ। छैन मसँग, काम साम चाहिँ गर्नु छैन। किन चाहियो तँलाई? फेरि गाँजा साजा खान थालिस् के? ड्याडी त्यस्तो के होइन कि साथीहरूले बर्थडेमा रमाइलो गर्न बोलाइरहेको थियो अनि लुगाहरू पनि सब पुरानो भयो। मैले तँलाई काम गर भनेको कि होइन? बिहान 10 बजीसम्म कलेज जानु अनि यसो सानो तिनो कामहरू गर्नु नि छैन। कमसेकम आफ्नो लागि खर्च गर्न 8-9 हजार भए त मजाले पुग्थ्यो नि। टन्न भात खिच्यो अनि दिनभरि मोबाइलमा गेम खेल्यो बस्यो। त्यति मात्र छ तेरो जिन्दगी। काम नगरे पनि कमसेकम पढेर त बस्नु नि छैन। पैसा चाहिँ कति चाहियो तँलाई? धेरै होइन, 2 हजार मात्रै हो। आम्मा 2 हजार? अझ धेरै होइन, 2 हजार मात्रै पऱ्यो। छैन मसँग, जानु पर्दैन त्यस्ता नाते बर्थडे साडेमा। अनि आफ्नो साथीहरूको बर्थडेमा रमाइलो गर्नु जानु नपाउनु? कुरा यहाँ रमाइलोको होइन, खर्चको हो। रमाइलो गर्नु छ भने काम पनि गर्नुपर्छ के बाबु। मैले तँलाई रोकेको छैन, रमाइलो त गर्नु परिहाल्यो नि। जा बाबु जा, बर्थडेमा रमाइलो गर जा। बुढाले पैसा दिएन भने अब के गर्ने होला यार। आफ्नै गर्लफ्रेन्डको बर्थडेमा जान नि के साह्रो गाह्रो भएको यो। बल्ल तल बनाएको गर्लफ्रेन्ड नि उम्केला हातो छ। अब के गर्ने होला, कसले माग्ने होला यार पैसा। केटाहरूले मागौँ भने नि के माग्नु पर्यो, उल्टै मलाई माग्छ। 2 हजार जति चाहिँ कहाँबाट जुगाड गर्ने होला यार। ड्याडी यी हेर्नु त, फेरि आयो। अब म यो ठाउँमा काम गरिहाल्छु ड्याडी, हो र? हो पनि तब मैले अहिले 2 हजार दिनु अनि यो ठाउँमा काम गरेर म अर्को महिना 2 हजार तपाईँलाई फिर्ता म दिइहाल्छु। तँ साँच्ची काम गर्छस् नि? आम्मा कसम। ल पैसा दिनु पर्दैन, बरु त्यहाँ काम चाहिँ गर।